त्याग्छु र ब्रह्मपदलाई प्राप्ति गर्छु भनेर त्यहाँबाट निक्लिनुहुन्छ। नातिलाई अर्जुनको छोरालाई यानी कि परीक्षित राजालाई राज सिंहासनमा राखेर आफू जङ्गलतिर लाग्नुहुन्छ, सबै जङ्गल त्याग्नुहुन्छ। गर्नुपर्ने यही हो है। राधे राधे जोडले भन्नु त एकचोटि। अब शरीरले काम गर्न छोडो, स्मृतिले टिप्न छोड्यो, बुद्धिबल कम्ती हुन थाल्यो भने तुरन्तै घर व्यवहार छोडिदिनुहोस्। फेरि पक्डिराख्नुभयो भने आफैलाई झन्झट हुन्छ। लो है छोरा बुहारी हो, तिमीहरू सम्हाल। अब म त भगवानको हुँ, भगवानको भजन गर्छु। डाँडा पारीको घाम हो, कतिखेर अस्त हुने हो थाहा छैन। व्यवहार आफ्नो हातमा नराख्नुहोस्। हो अहिलेको समय खराब छ। अलिकति प्रयोजन भएन भने सन्तानले पनि हेर्दैनन् भन्ने चलन छ। आफ्नो नाममा सम्पत्ति राखे तापनि व्यवहार आफ्नो हातबाट छोडिदिनुहोस्, ताकि त्यो व्यवहारको चक्करमा हाम्रो बुढापा पनि त्यतिकै चिन्तामा नपरोस्। जिन्दगीभर छोराछोरी भनेर, इष्टमित्र भनेर कम्मर कसेर पैसा कमाइयो, कम्मर कसेर सम्पूर्ण कर्महरू गरियो। कमसे कम अब जीवनको उत्तरार्धमा छोराछोरीले सम्हालुन् घरलाई। आफू त फ्री भएर भगवानको भजन गर्न सको। बाबु हो, यहाँसम्म मैले सहयोग गर्न सकेँ। अब म तीर्थ जान्छु, व्रत गर्छु, म अब दान पुण्यतिर लाग्छु, म भजनतिर लाग्छु। अब मलाई विक्षेप नगर है। छोराछोरीलाई तुरन्तै छोडिदिनुपर्छ। सत्ता पक्डिरहेको भने गडबड हुन्छ। धेरै ताना बाना सुन्नुपर्छ। बोल्नेलाई नै धेरै दुःख हुन्छ। हेर्नुहोस्, जवानीमा बोल्दा त्यही बोली प्यारो हुन्छ, बुढापाले बोलेको त्यही बोली रुखो हुन थाल्छ। याद गर्नु होला। अब बुढो हुँदै गएपछि जति बोलो त्यति घरको घाँडो हुन थालिन्छ, जति कम बोलो त्यही राम्रो हुन थाल्छ। त्यही भएर छोडिदिनु, नबोल्नु धेरै, बोल्नु परे राम राम जप्नु, राधे राधे जप्नु, भगवानको भजन गर्नु। नबोलिकन बस्यो भने हाम्रा आमा बुवा त देउता जस्तै हुनुहुन्छ भनेर सेवा गर्ला होइन। धेरै बोल्यो भने कचकचे बुढाबुढी कहिले पार पाउनु यिनीहरूबाट भन्ने जस्तो होला। त्यसैले भगवानको भजन आनन्दले भगवानको भजन गर्ने, भगवानको चिन्तन गर्ने। हे प्रभु, हजुरले जस्तो जुटाउनुहुन्छ म त्यस्तै प्रसादी पाउँछु। हजुरले जस्तो परिवेशमा राख्न चाहनुहुन्छ म त्यस्तैमा बस्छु। मैले जिन्दगीमा जे गर्नुपर्ने संसारको लागि गरेँ। अब प्रभु हजुरको नाम कहिले पनि नछुटोस्। देहांत काले प्रभु सामने हो, बंसी बजाते मन को लुभाते। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे प्रभु, जब यो देहान्तको समय होस्, जब यो कलेवरलाई छोड्ने बेला होस्, टक्क हजुरको त्यो दिव्य झाँकी मेरो आँखाको अगाडि होस्। हजुरले बंसी बजाइरहेको हुनुहोस् अनि मैले यो कलेवरलाई छोड्न पाऊँ। बस अरू मलाई केही चाहिँदैन। बस गोविन्द, मैले सबै कुरो भोगिसकेँ। यस्तो प्रकारले भगवानमा पूर्ण रूपेण समर्पित हुनुपर्दछ। आज युधिष्ठिर महाराजले पनि आफ्नो नातिलाई सबै थोक दिनुभयो। लु, राज्य तिम्रो, कोष तिम्रो, घोडा तिम्रा, हात्ती तिम्रा, खजना तिम्रो, अब मेरो त केही पनि छैन। एक जोडी लगाएका कपडा, त्यो पनि राज पोसाक उतारेर बलकल वस्त्र धारण गर्नुभयो। धुस्रो फुस्रो मैलो जङ्गली पाखे पागल जस्तो हुनुभयो। अनि त्यस पछाडि जङ्गलतिर लाग्नुभयो। कसैले चिन्दै चिनेन हाम्रा राजा हुन् भनेर।
राजा भनेर चिन्यो भने त पछि लाग्ला न सबै जनता, कसैले चिनेन। हाम्रो अग्रज जानुभयो, हामी चाहिँ किन बस्ने? भीम पनि पछि लाग्नुभयो, अर्जुन पनि पछि लाग्नुभयो, नकुल सहदेव पछि लागे। पाँचैवटा पति जब भगवानको चरणमा जाँदै हुनुहुन्छ भने मेरो अब यो घरमा होला दुर्गति, त्यसैले पाञ्चाली भैया पनि जानुभयो। 5 पाण्डव उत्तराखण्डतिर जानुहुन्छ, त्यतैतिर पाञ्चाली माता द्रौपदी पनि जानुहुन्छ। जाँदा जाँदै द्रौपदीको पैर फिस्लिन्छ, यानि कि गोडा चिप्लिन्छ, पाञ्चालीको देह त्याग हुन्छ। तर युधिष्ठिर फर्किनु भएन। सबै एकाएक गरी भाइहरू सबै गए र अन्ततोगत्वा धर्मराजले परीक्षा लिनको लागि एउटा कुकुर बनेर आउनुहुन्छ। त्यही मात्र युधिष्ठिर सँगसँगै जानुहुन्छ। अन्ततोगत्वा जब विमान आउँछ, पहिले यो श्वानलाई चढाउँ भन्नुभयो युधिष्ठिर महाराज। विमानमा बस्नेहरूले भन्न लागे के युधिष्ठिर महाराज, यो तपाईँको लागि हो, यसको लागि होइन। आज यहाँसम्म आइपुग्दा यसले साथ छोडेन, सबैले छोडे। यसले धर्ममा साथ छोडेन भने यसलाई म कसरी छोडो? हेर्नु है, यस्ता जानवरहरू पनि भगवानका भक्त हुन्छन्। यी त स्वयं धर्मराज हुनुहुन्थ्यो। युधिष्ठिर महाराज परीक्षामा पास हुनुभयो र स्वधाम गमन गर्नुभयो। तर श्वानहरूमा पनि कुनै कुनै भगवानका भक्त हुन्छन्। एउटा कथा हजुरहरूलाई सुनाउँ। श्रीधाम वृन्दावन 84 कोश ब्रज यात्रा श्री राधा माधव आश्रम वृन्दावनबाट हामीले प्रति वर्ष लाने गर्छौँ। यो कोरोनाले गर्दा कोर लगिएन, अब यसपालि पनि के होला। हामी गएका छौँ, हाम्रो आमा बुवा सबै जानु भएको छ भने वहाँ जाँदाखेरि एउटा घटना घट्यो। 2 दिनको यात्रा बित्यो। हामी पहिलो दिन मथुरा गयौँ, दोस्रो दिन तालवन पुग्यौँ। तालवनबाट अगाडि लागेपछि एउटा श्वान यानि कि कुकुर हामीसँग आयो। अब त्यो विचित्र तरिकाले हिँड्न थाल्यो। झन्डा अगाडि हुन्छ नि, झन्डा, त्यो झन्डासँग हिँड्न थाल्यो। झन्डा सँगसँगै गोपाल बाबासँग। अब कुकुर यो सँगै आयो, यसलाई केही खानेकुरा दिउँ भनेर मान्छेहरूले त्यो खानेकुरा दिए, त्यसलाई खाएन। कसैको पनि जुठो खाएन। यो त खाँदो रहेनछ भनेर भन्यो। तर पेट बडा दाप्से भयो। भोलिपल्ट पनि सबैले महाराजजीलाई, महाराजी बडे महाराजी हुनुहुन्थ्यो त्यतिखेर, बडे महाराजीलाई सुनाए एउटा कुकुर हामीसँग हिँडेको छ, तर त्यसले केही खाँदैन। महाराजीले भन्नुभयो त्यसले सायद जुठो खाँदैन होला, चोखो खानेकुरा देऊ न भगवानलाई भोग लगाएको। चोखो खानेकुरा चावल त खाएन, तर रोटी चाहिँ खाए। अरूले जुठो नहालेको चोखो रोटी खायो। अब त सबैको ध्यानाकर्षण त्यहीतिर भयो। मान्छे अब यहाँ चाहिँ भगवानले दही चोरेको ठाउँ भनेर हामी प्रवचन गर्छौँ। अनि त्यहाँ सबै भक्तहरू नौनी मक्खन चोरेको किन भन्दै भजन गाउँदै नाच्नुहुन्छ। अनि त्यो कुकुर पनि नाच्छ। अरे हेर्नु है, ऊ पनि नाच्न थाल्छ। अनि जब भक्तहरू त्यहाँबाट हिँड्छन्, हिँडेपछि त्यहाँ अरू अनन्य भक्तहरू पनि हुन्छन् है। त्यही 84 कोश भित्रै पनि हुन्छन्, अरू पनि हुन्छन्। अनि त्यो भक्तहरू नाचेको ठाउँमा भक्तहरूले टेकेको धुलो पवित्र हुन्छ भनेर त्यहाँ भक्तहरूले टिप्छन् क्या त्यो धुलोलाई, अनि यसो पोल्टामा राखिहाल्छन्। हेर्नु है, भक्त बिचका भक्तहरू। अब त्यो कुकुरलाई विचार गरेको, त्यो कुकुरले त पोल्टोमा हाल्न सक्दैन थियो त्यो धुलो। गर्यो के भन्दा भक्तहरू नाचिसकेर हिँडिसकेपछि त्यो धुलोमा गएर ऊ लडी बडी गर्थ्यो। अनि त्यहाँबाट कुद्दै फेरि जान्थ्यो अगाडि। यो क्रम चलिरह्यो।
हामी जुन कुण्डमा नुहाउन सक्दैनथ्यौँ त्यो कुण्डमा गएर ऊ पनि नुहाउन थाल्यो। हामी नुहाउने कुण्डमा त नुहाउँथ्यो, जुन कुण्डमा हामीलाई नुहाउन सहज थिएन त्यो कुण्डमा गएर ऊ चाहिँ नुहाउँथ्यो। अनि त्यो चिसै जिउले हिँड्थ्यो। क्रम चलिरह्यो, निकै दिन भयो सँगसँगै हिँड्छ। अब त यति प्रेम भयो भक्तहरूको कि कुकुरले खायो भन्छन् सबै। खाना परसगारी गर्न जाँदा अनि त्यो उहाँलाई चाहिँ दिनुभयो कि भएन, ती कुकुर महाराजलाई चाहिँ दिनुभयो कि भएन, सबैले सोध्ने प्रश्नै त्यही हो। अनि अब त त्यो बाहिर किन राख्ने भनेर त्यतै हुँदै बस्थे। कुनै मन्दिरमा कुकुरभित्र पस्न दिँदैन थिए, बास बसेको मन्दिरमा। अनि पुजारीहरूले लट्ठी लिएर खेदाउँथे। भने हामीले चाहिँ यो कुकुर हामीसँगै आएको हो, यो भक्त कुकुर हो भनेपछि मन्दिरको गेट खोलिदिन्थे र भित्रै आएर बस्थ्यो हामीसँग। त्यतिसम्म उसलाई सम्मान भयो। हुँदै 18 दिन बित्यो र जब गङ्गा यमुना पार गर्नु पर्यो, यमुना पार गरिसकेपछि नाउमा चढ्नु पर्थ्यो। सबैलाई पार गराएपछि अन्तिममा नाउमा हामीसँग बसेर उ गयो। त्यहाँ एउटा बन्सीबट भन्ने ठाउँ छ जहाँ रासलीला गर्दाखेरि भगवानले बन्सी बजाउनु भयो। र त्यो बन्सीबटमा आज पनि कान थापेर सुन्दाखेरि भगवानले बन्सी बजाएको त्यो सुमधुर आवाज अहिले पनि कति भक्तहरूले सुन्छ। गोपिनीहरूले बजाएको कर्तल ध्वनि अनि त्यो मजिराको ध्वनि, गोपिनीहरूले नाच्दाखेरि पाउजुबाट निक्लेको त्यो छन छनको ध्वनि, त्यो ध्वनिहरू सुन्न पाइन्छ त्यहाँ। त्यस्तो खालको जङ्गल छ, त्यस्तो खालको त्यो भूमि छ। त्यहाँ सबै कान थापेर सुन्न थाले। म पो सुन्छु कि भगवानको त दिव्य बन्सीको आवाज। सबै भक्तहरू त्यहाँ गएर कान लगाएर सुन्न थाले। त्यो वनमा प्रवेश गर्न त्यो कुकुरलाई दिएन, तर हामीले गएर गेट खोल्न लायौँ, यसलाई आउन देऊ, यो भक्त हो भनेर। त्यहाँका फेरि भक्तहरू सबै उस्तै छन्। भित्र गयो र त्यो बन्सीबटमा एउटा रुखलाई अँगालो मारेर सुतिरह्यो। यति प्रेम त्यो कुकुरमा, यति प्रेम कि त्यही अँगालो मारेर सुतिरह्यो। सज्जन, हामी पनि त्यहाँ त्यो ठाउँमा पुग्दाखेरि बोल्न सक्दैनौँ, भाव समाधि लाग्छ। सबै भक्तहरूको हाल बेहाल थियो। कोही रुँदै थिए, कोही आँखाभरि आँसु छ, कोही छमी नाच्दै थिए आनन्दमा। त्यो गोपिनीहरूले दिव्य रास लीला रचाएको ठाउँमा आज त्यो कुकुर पनि त्यसरी नै मस्त थियो भगवानको प्रेममा। जब यात्रा हाम्रो अगाडि बढ्यो राधा कुण्डको तर्फ, अथवा त्यहाँबाट राधा कुवा भन्ने छ, त्यहाँनिर एउटा राधा र कृष्णको विवाह भएको मण्डप छ, जसलाई भाण्डीर वन भन्ने गरिन्छ। त्यो भाण्डीर वनतिर हाम्रो यात्रा अगाडि बढ्यो। जब हामी सबै यात्रीहरू निक्लिसकेपछि त्यहाँबाट निक्ल्यौँ, त्यो कुकुर त त्यो रुखलाई छोड्न मानिरहेको थियो। चलो तिमी यहीँ बस भनेर हामी त हिँड्यौँ। हिँडेपछि त्यो कुद्दै कुद्दै आयो। त्यहाँ रोड, दिल्ली रोड छ, गाडीहरू एकदम स्पिड कुद्छन्। हो त्यो रोडमा गएपछि त्यसको चेतना गुम भयो त्यो कुकुर, किनभने त्यो भगवानको भक्तिमा त्यो पागल नै भयो। अब त जसलाई पनि अँगालो मार्न पुग्ने, जसलाई पनि अँगालो मार्न पुग्ने, त्यस्तो भयो प्रेममा। त्यो भावलाई हामीले बुझ्थ्यौँ। र उसले गाडी आएको देखेन र रोडको बिचमा गयो नाच्दै नाच्दै। र त्यही रोडमा एउटा गाडी आएर त्यसलाई किच्यो। गोडो पुरै लगो एउटा गोडो छ। हामीसँग त ब्यान्डेज थियो, दबाई थियो, हरेक कुरा सबै थोक लिएर हामी हिँडेका। त्यहाँ गएर ब्यान्डेज लगाउन खोज्दा चप्पै हात पक्रियो है, हात पक्रेर यसरी पर लान्छ र यसरी टाउको हल्लाउँछ। नै म ब्यान्डेज लाउँदिनँ। ल त्यो पशु डक्टरकोमा लाँदा पनि पशु डक्टरलाई पनि त्यसले यसरी टाउको हल्लायो, म उपचार गर्न चाहन्न। पशु डक्टरले पनि मान्यो कि यो कुनै भक्त कुकुर हो, यसले उपचार गर्न मानेको छैन। 3 गोडाले हिँड्दै हिँड्दै त्यो दाउजी कुण्डमा स्नान गरेपछि त्यसको शरीर पुरा भयो।
आदरणीय सज्जन, यस्ता पनि जानवरहरू हुन्छन् भगवानका भक्तहरू। भगवानका भक्त कुन रूपमा आइरहेका छन् र कुन रूपमा उनीहरूले भजन गरिरहेका छन् हामीले थाहा पाउन सक्दैनौँ। त्यसैले त भनिन्छ नि, दयायाम सर्वभूतेषु, सम्पूर्ण प्राणीमा दया गर। कि सम्पूर्ण प्राणीमा भक्तहरू छन्, सम्पूर्ण प्राणीमा भगवत वास छ। त्यसैले सज्जन, आज एउटा श्वानले युधिष्ठिर महाराजको साथ दियो, अर्को श्वानले हामीलाई 84 कोषमा साथ दिएको कथा पनि मैले प्रस्तुत गरेँ। गोविन्द भगवानको। यसरी 5 पाण्डवको स्वर्गारोहणको कथा जसले भक्ति र प्रेमपूर्वक श्रवण गर्छ भने त्यसले पनि भगवत धाम प्राप्ति गर्छ भनेर बताइएको छ। त्यसै गरी यहाँ अगाडि गएर भन्नुहुन्छ, बिस्तारै बिस्तारै समय अगाडि बढ्दै गयो। राजा परीक्षित ठुलो हुँदै जानुभयो र राज्य सिंहासनमा विराजमान हुनुभयो। राज सिंहासनमा विराजमान भई अब चारैतिरबाट आफ्ना पिता पुर्खाहरूको गुणानुवाद सुन्नुहुन्छ, बडा मजा आउँछ। एक दिनको कुरा हो, मेरा पिता पुर्खाले धेरै यो संसारलाई विजय गरेका थिए र म यो पुरा पृथ्वीको भ्रमण गर्छु भनेर निक्लिनुभयो। आफ्नो राज्य सिंहासनको अथवा राज्य क्षेत्रको विस्तारका लागि निक्लिनुभयो। चारैतिर आफ्ना पिता पुर्खाको प्रशंसा सुन्नुहुन्छ। तिम्रा हजुरबा अर्जुन त साक्षात द्वारकाधीश भगवानलाई सारथी बनाए भन्ने कुरा सुन्दा छाती फुलेर आउँछ, गौरव हुन्छ। अर्कोले त्यसै भन्छ, अर्कोले त्यसै भन्छ। अर्जुन भीमको अगाडि यो संसारमा कोही टिक्दैन थियो। तिम्रा हजुरबा साक्षात धर्मका मूर्ति धर्मराज युधिष्ठिर हुनुहुन्थ्यो। तिम्रा पिता अभिमन्यु चक्रव्यूहमा अत्यन्तै छल गरेर मारिदिए भन्ने कुराहरू पनि सुन्नुभयो। धेरै कुराहरू सुन्दै सुन्दै अगाडि बढ्नुभयो। आदरणीय सज्जन, उहाँले एउटा विचित्र देख्नुभयो। आफ्नै राज्यमा एउटा गाई जो लुती न लुती हड्डी मात्रै छ, कहीँ मासु छैन अनि रुँदैछ। छेउमा एउटा गोरु छ। गोरु 3टा गोडा छैनन्, एउटा गोडाले उभिएको छ। अचम्म भएन। अनि 2टा गफ गर्दा रहेछन् त्यो गोरु र गाई। पादेर नूनम सोचसी मै कपाद मात्मानं वा विसलैर भोक्षमाण। त्यो गोरुले गाईसँग भन्दो रहेछ, हे देवी तिमी किन रुन्छौ? तिम्रो आँखामा आँसु किन? हेर मेरो 3टा पग भाँचियो भनेर हो? म एउटा गोडामा मात्रै उभिएको छु, त्यही भएर हो? हे देवी तिमी किन रुन्छौ? कि तिमीलाई दुष्ट व्यक्तिहरूले भोग गरे भनेर हो? आखिर तिम्रो रुनुको कारण के हो? अरक्षमाण स्त्रिय उर्विबाल। के यो धरतीमा आज स्त्रीको संरक्षण हुन छोडो भनेर रोएकी हो? के यो धरतीमा अब बालकको इज्जत हुन छोडो भनेर रोएकी हो? के यो धरतीमा बालिकाहरूको अपमान हुन थालो, राक्षसहरूले बालिकाहरूलाई पनि लोच्न थाले भनेर तिमी रोएकी हो? हे देवी तिमी किन रोएकी? वाचम देवी ब्रह्मकुले कुकर्म। ए मैले बुझेँ तिमी रोएको कारण ब्राह्मणहरूले कुकर्म गर्न थाले भनेर रोकी हो? कुरो बडा गहिरो छ है। ब्राह्मणहरूले आफ्नो धर्म छोडेर कुकर्म गर्न थाले भनेर रोएकी हो? ल हेर्नुहोस्, ब्राह्मण्य राजकुले कुलाग्रा। होइन होइन, कि नेताहरू धर्मलाई छोडे, नेताहरूले धर्मलाई छोडे, राजाहरूले धर्मलाई छोडे भनेर रोएकी हो? कि किन रोएकी हो?